अब म भाइ बहिनीहरूलाई सन्तुष्टि कविताको भावबोधतिर लैजान गइरहेको छु। सन्तुष्टि कविताले के कुरा अभिव्यक्त गर्न खोजेको छ, सन्तुष्टि कविताको भाव के हो, यसले के कुरा हामीलाई बुझाउन खोजेको छ, अर्थात् कवि भरतराज पन्तले सन्तुष्टि कविताको मार्फत हामीलाई के कुराको सन्देश दिन खोज्नु भएको छ, के कुरा हामीलाई बोध गराउन खोज्नु भएको छ, त्यही कुरा म भाइ बहिनीहरूलाई राख्न गइरहेको छु। मूलतः मैले अघि सुरुमा पनि भनेको थिएँ भाइ बहिनीहरू, भरतराज पन्त नैतिक आध्यात्मिक सन्देश नीतिपरक चेतना भएका कवि हुन्। उनले आफ्ना कविता मार्फत नैतिक सन्देशहरू, मानव जीवनको लागि आवश्यक पर्ने नैतिक सन्देशहरू प्रदान गर्ने काम गर्छन्। र यस कवितामा पनि विशेष गरी मान्छेको जीवनको सबैभन्दा ठुलो कुरा भनेको सन्तुष्टि हो। खुसीको, आनन्दको, सुखको स्रोत र कारक भनेको सन्तुष्टि हो। जब मान्छे सन्तुष्ट हुन्छ अथवा मान्छेको मनमा सन्तुष्टिको भावना हुन्छ, ऊ हरेक समय खुसी हुन सक्दछ, सुखी हुन सक्दछ र सन्तुष्ट रहन सक्दछ। त्यो सन्तुष्टिको भावना मान्छेमा भइदिएन भने जतिसुकै सुख शैल, भोग विलास र ऐश आराम आनन्द भए पनि मान्छे अमन चयनमा रहन सक्दैन, सन्तुष्ट रहन सक्दैन, खुसी रहन सक्दैन। त्यो खुसीको कारक वा स्रोत नै सन्तुष्टि हो भन्ने कुरा चाहिँ विभिन्न उदाहरण, विभिन्न सन्दर्भहरू, विभिन्न अन्य दृष्टान्तहरू दिएर कविले यस कविता मार्फत प्रस्तुत गर्न खोजेका छन् भाइ बहिनीहरू। त्यही कुरा यो कवितामा आएको छ र खास गरी सन्तुष्टिको लागि कविले विभिन्न प्रसङ्ग जोडेर सन्तुष्टिको भावलाई प्रकट गर्नको लागि विभिन्न उदाहरण र प्रसङ्गहरू जोडेर यो कवितालाई प्रस्तुत गर्ने काम गरेका छन्। म अब कविताको प्रत्येक श्लोकले, प्रत्येक अंशले, हैन, श्लोकको अंशले बुझाउन खोजेको कुरा चाहिँ, अभिव्यक्त गर्न खोजेको कुरा चाहिँ भाइ बहिनीहरूलाई राख्न गइरहेको छु। खाने त एक पेटै हो, त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो, त्यसैले गम्म हुन्छु म। सन्तुष्ट मान्छेले यसो भन्छ भाइ बहिनीहरू, जो मान्छेको मनमा सन्तुष्टिको भाव हुन्छ, सन्तुष्ट रहन्छ, त्यो सन्तुष्ट मान्छेले के भन्छ, जतिसुकै जे कमाए पनि, जतिसुकै मानिसले आम्दानी गरे पनि, आर्जन गरे पनि, धन सम्पत्ति जोडे पनि एक पेट खाने नै हो, एक जोर लाउने नै हो। र एक पेट खाएर टम्म हुने र एक जोर लाएर गम्म हुने, जति कमाए पनि हामीले एक जोरभन्दा बढी कपडा शरीरमा पहिरन सक्दैनौँ अथवा लाउँदैनौँ। जति आम्दानी गरे पनि हामीले एक पेटभन्दा धेरै खान सक्दैनौँ। खाने एक पेट नै हो, लाउने एक जोर नै हो। त्यसो हुनाले एक पेट खाने र टम्म हुने र एक जोर लाएर गम्म हुने कुरा चाहिँ सन्तुष्ट मान्छेको लागि चाहिँ सधैँभरि आनन्दको विषय बन्छ। सन्तुष्ट मान्छेले म एक पेट खाएरै टम्म हुन्छु, आनन्दित हुन्छु, एक जोर लाएरै म गम्म हुन्छु अर्थात् आनन्दित हुन्छु भन्ने कुरा चाहिँ यो पहिलो श्लोकमा व्यक्त गरिएको छ। जमिन तीन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। हरेक मानिसलाई सुत्नको लागि जति बङ्गला जोडे पनि, घर बनाए पनि, ठुला ठुला आलिशान महलहरू बनाए पनि सुत्नको लागि मानिसलाई जम्मा 3 हात जमिनको आवश्यकता पर्छ। त्यो 3 हात जमिन भए सुत्नको लागि प्रशस्त पुग्दछ। हो, सन्तुष्ट मान्छेले के भन्छ, अर्थात् जो मान्छेको मनमा सन्तुष्टिको भाव हुन्छ उसलाई त्यही 3 हात जमिनले चाहिँ सुत्नको लागि उसलाई प्रशस्त हुन्छ, ऊ त्यसैमा आनन्दित हुन सक्दछ। र घर भनेको चाहे झुपडी होस्, चाहे दरबार होस्, चाहे ठुला ठुला बङ्गला हुन्, चाहे साना साना कुटी वा झुप्रा हुन्, जे भए पनि झरी बादल पर्दाखेरि अर्थात् हैन आँधी उरी आउँदाखेरि ओत्नको लागि छानो होस् र घाम ओत्नको लागि घाम पानीबाट हामी जोगिन सक्यौँ भने, ओतिन सक्यौँ भने त्यो झुपडीमै आनन्द हुन्छ, त्यही झुपडीमै सुख हुन्छ यदि मान्छेको मनमा सन्तुष्टिको भाव छ भने। सन्तुष्टिको भाव छैन, मान्छे सन्तुष्ट रहन सक्दैन भने ऊ जतिसुकै ठुलो, जतिसुकै सुविधा सम्पन्न घरमा बसे पनि, एसीवाला घरमा बसे पनि, अर्थात् हैन यो हावाको तापक्रम मिलेको घरमा बसे पनि, घाम पानीको तापक्रम मिलेको घरमा बसे पनि मनमा सन्तुष्टिको भाव भएन भने मान्छे खुसी हुन सक्दैन। त्यसो हुनाले झुपडी नै भए पनि मग्न मस्त हुन्छ कि मान्छेको मनमा सन्तुष्टिको भाव यदि छ भने भन्ने कुरा चाहिँ कविताको दोस्रो श्लोकले बुझाउन खोजेको छ भाइ बहिनीहरू। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउने कर। मान्छे पौरखी प्राणी हो,
मान्छेले कर्म गरेर पौरख गरेर हैन कर्मशील भएर सङ्घर्ष गरेर त्यो सभ्यताको सोपान सिँढी चढ्दै यहाँसम्म मान्छे आइपुगेको। जङ्गली युगदेखि यहाँसम्म आइपुगेको मान्छे अल्छी बन्न सुहाउने प्राणी होइन, मान्छे सङ्घर्षशील र कर्मशील प्राणी हो। त्यसो हुनाले जब मान्छे सन्तुष्ट स्वावलम्बी बन्न सक्यो भने, मान्छे आत्मनिर्भर हुन सक्यो भने, आफैमा भर पर्ने अरूको भर नपर्ने त्यस्तो मान्छे छ भने, त्यस्तो स्वावलम्बी आफैलाई अवलम्बन गर्ने, स्व प्लस अवलम्बी स्वावलम्बी आफैलाई अवलम्बन गर्ने, आफैलाई अपनाउने र आफैमा भर पर्ने मान्छे छ भने कुनै नोकर चाकरको अर्थात् दासहरूको काम गर्ने मान्छेहरूको अन्य मान्छेको आवश्यकता पर्दैन र सन्तुष्ट मान्छे स्वावलम्बी पनि हुन्छ हैन भन्ने कुरा चाहिँ यहाँ व्यक्त गरिएको छ। सर्वत्र जाँगरै तातोस् कसले लाउने कर। सबैतिर सबै मान्छे जाँगरिला भए भने, फुर्तिला भए भने, काम गर्नको लागि क्रियाशील भइरह्यो भने कसैले कसलाई कर लाउनै पर्दैन। हरेक मान्छेले आफ्नो जुन कर्म, आफ्नो जिम्मेवारी इमानदारितापूर्वक काम गर्यो भने कसैले कसैलाई निरीक्षण गर्ने, अनुगमन गर्ने, कर लाउने काम गर्नु पर्दैन। सबैतिर जाँगर तातोस् कसैले कर लाउनु पर्दैन भन्ने कुरा पनि यो तेस्रो श्लोकले व्यक्त गर्न खोजेको छ भाइ बहिनीहरू। र सन्तुष्ट मान्छेलाई चाहिँ त्यस्तो कसैले कर लाउनु पनि पर्दैन, ऊ स्वावलम्बी पनि हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। के भन्छ सन्तुष्ट मान्छेले? विलासको त सीमा कहिल्यै पनि हुँदैन। विलास भनेको आनन्द भाइ बहिनीहरू, सुख शैल मोज मस्ती र आनन्दको सीमा यो असीमित कुरा हो, यो कहिले पनि सकँदैन। यो असीमित अनलिमिटेड भन्छ नि भाइ बहिनीहरूले, हो त्यो असीमित कुरा हो विलास, यो कहिले पनि सकँदैन। एक थरी पुरा भयो अर्को थरी गरौँ, एक थरी सम्पन्न भयो अर्को थरी गरौँ। मान्छेको मनमा यी जुन आवश्यकता र विलासिताको सीमा असङ्ख्य, यो सीमा नै नहुने भएको हुनाले यसको सीमा छैन। स्वाद छैन गिलासको, त्यो गिलासमा खाने जति पनि जुन रसिलो पदार्थहरू छ अथवा झोलिलो पदार्थ हामी केही खान्छौँ, तरल पदार्थ, त्यो पनि यदि मनमा सन्तुष्टि छैन भने त्यो स्वाद, गिलासमा खाने तरल पदार्थको स्वाद पनि केही हुँदैन। चाहे त्यो मिठै होस्, चाहे होइन रसिलै होस्, जेसुकै होस्, यदि सन्तुष्टिको भाव मनमा छैन भने त्यो गिलासको खानेकुराको पनि हामीलाई स्वाद केही पनि हुँदैन। बरु एउटै कुरा हामीलाई के खाँचो हुन्छ, सन्तुष्ट मान्छेले के भन्छ त भन्दा, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। मान्छेमा मित्रता होस्, मैत्रीपूर्ण भावना होस्, एक आपसमा सद्भाव होस्, सरसहयोग होस्, मर्मदत होस्, होइन एकले अर्कोलाई भाइचाराको सम्बन्धले हेरोस्, त्यस्तो भयो भने आपसमा खुलापन होस्, हार्दिकता होस्, मित्रता होस्, त्यस्तो मिजासिलोपन भयो भने, सबैसँग घुलमिल हुन सक्ने जुन आफ्नोपन भयो भने त्यही नै सन्तुष्टिको जुन स्रोत हो हैन। सन्तुष्टि मान्छेको लागि यही एउटा कुराको खाँचो हुन्छ, न कि स्वादको, गिलासको हैन, विलासको त्यस्तो कुरा होइन कि एउटै मात्र कुरा मित्रताको मिजाज चाहिँ सन्तुष्टि मान्छेको लागि, सन्तुष्ट मान्छेको लागि हर हमेसा खाँचो पर्ने गर्छ। यही कुरा चाहिँ कविताको 4औं श्लोकले व्यक्त गर्न खोजेको छ। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। भाइ बहिनीहरू, महत्त्वपूर्ण कुरा आएको छ। असन्तुष्ट मान्छेले के गर्छ? योभन्दा धेरै कमाउने, अरूभन्दा धेरै धनी बन्ने, अझ सम्पन्न बन्ने, अझ धेरै धनी बन्ने। कसरी हुन्छ? त्यो ठिक बेठिक, राम्रो नराम्रो, सत असत नछुट्याइकन घुस खाएर भए पनि धनी बन्ने। तर सन्तुष्ट मान्छेले यस्तो कहिल्यै भन्दैन। म घुस खाएर, घुस समेटेर, आर्थिक अपचलन गरेर हैन, त्यो गलत बाटोबाट पैसा कमाएर म धनी बन्न चाहन्न, म सम्पन्न बन्न चाहन्न। त्यस्तो सम्पन्नताले सधैँभरि आत्मालाई, दिललाई पोलिरहेको हुन्छ, सेकिरहेको हुन्छ, डामिरहेको हुन्छ। म त्यस्तो बन्न चाहन्न भनेर सन्तुष्ट मान्छेले भन्छ, बरु आफ्नै पौरखमा विश्वास गर्छ। अनि आँखा छली परीक्षामा चाहन्न इलमी बन, यो चाहिँ भाइ बहिनीहरूलाई भनेको। विशेष गरी वर्षभरि नपढ्ने, मेहनत नगर्ने, ध्यान नदिने, उत्सुक नबन्ने, जिज्ञासु नबन्ने, अध्ययनशील नबन्ने, अनि त्यो 360 दिनको
तयारी नगरेर 360 दिनको गर्नुपर्ने काम नगरेर 3 घण्टाको जुन पेपर पेन्सिल टेस्ट भन्छ, कपी र कलमको जुन मूल्याङ्कन परीक्षा, त्यति बेला चाहिँ आँखा छलेर शिक्षकको नजरबाट यसो छिपाएर हैन, चोरेर नक्कल गरेर कसैको सारेर त्यस्तो बन्न म चाहन्न भन्छ सन्तुष्ट मान्छेले। म पौरख गर्छु, कर्म गर्छु, अध्ययन गर्छु, मेहनत गर्छु र त्यसैबाट आफ्नो क्षमता विकास गर्छु हैन। त्यो आँखा छलेर परीक्षामा चिटिङ गरेर, चोरी गरेर, सारेर म सर्टिफिकेट हात लिने हैन, प्रमाणपत्र लिने र त्यसबाट इलामी बन्ने, जागिरे बन्ने, नोकरी गर्ने, कतै गर्ने यस्तो सोच म राख्दिनँ भन्छ सन्तुष्ट मान्छेले। यही कुरा चाहिँ यो कविताको यो श्लोकमा आएको छ। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। हेर भाइ बहिनीहरू, नखाई सञ्चिता गर्ने, जसले धेरै सङ्कलन गर्न पाए हुन्थ्यो, बचत गर्न पाए हुन्थ्यो, धेरैभन्दा धेरै जम्मा गर्न पाए हुन्थ्यो भनेर जुन अत्यन्तै धेरै लोभीपन देखाउँछ, कन्जुसपन देखाउँछ, त्यस्तो मान्छेको मनमा पनि चयन हुँदैन, आनन्द हुँदैन। ऊ हर हमेसा यसभन्दा बढी कसरी सङ्कलन गर्ने भन्ने कुरामा मात्रै केन्द्रित भइरहेको हुन्छ। उसको दिमाग त्यसमै मात्रै केन्द्रित भइरहेको हुन्छ, सङ्कीर्ण दिमाग लिएर ऊ हिँडिरहेको हुन्छ। त्यसको मनमा सधैँभरि बेचैन, छटपटी, घबराहट यही मात्रै भइरहेको हुन्छ, चयन छैन। त्यसो हुनाले ठिक्क खानुपर्ने कुराहरू पनि खानुपर्छ। आवश्यकताभन्दा बढी सङ्कलन गर्नु हुँदैन, आवश्यकताभन्दा बढी जम्मा गर्नु हुँदैन। त्यस्तो मान्छेको मनमा चयन हुँदैन। अर्को, खाएर नगरे काम अर्को पापी हुँदैन रे। खाना चाहिँ खाने, अर्काको भाग समेत खोसेर खाने हैन, अरूको भाग पनि लुछेर, छिनेर, लुटेर खाने, शोषण गरेर, अरूलाई दमन गरेर, थिचोमिचो गरेर, घुमाएर, छलेर, लुकाएर, ढाँटेर अरूको भाग आफ्नोमा पार्ने, थुपार्ने र धेरै खाने, तर गर्नुपर्ने काम कर्म नगर्ने, ड्युटी र दायित्वहरू पुरा नगर्ने, जिम्मेवारी वहन नगर्ने, काम केही नगर्ने, बसेर मात्रै खाने शोषक जुन वर्ग हुन्छ त्यसलाई डाका भनिन्छ। डाका भनेको त्यही हो। अर्को डाका कोही छैन जसले खाना मात्रै खान्छ, अर्थात् खानको लागि बाँच्छ, बाँच्नको लागि खाने होइन कि खानको लागि यो धरतीमा बाँच्छ, त्यो मान्छे भनेको नि सबैभन्दा ठुलो डाका हो भन्ने कुरा यो कविताको अंशमा अभिव्यक्त गरिएको छ भाइ बहिनीहरू। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। र भाइ बहिनीहरू, अघि मैले भने खाएर जो काम गर्दैन त्यो डाका हो, त्यो पापी हो। त्यसै गरी अर्काको भाग जसरी खोज्छ हैन, आफ्नो भागमा मात्र चित्त बुझाउँदैन, आफूले गरेको कर्मको फल जति प्राप्त भएको छ, आफूले गरेको मेहनतको फल जति प्राप्त भएको छ त्यसमा सन्तुष्ट हुँदैन, अर्काको भागमा डाहा गर्छ, खोज्छ त्यो भने त्योभन्दा ठुलो डाका अर्को छैन। चाहे प्रत्यक्ष रूपले खोजोस्, चाहे घुमाएर खोजोस् हैन, चाहे अनेक तरिकाले उसले अर्काको भाग आफ्नो भागमा पारोस्, त्यो नै सबैभन्दा ठुलो डाका हो। र जो मान्छे आफ्नो भर पर्छ, आत्मनिर्भर हुन्छ, आत्मस्वाभिमानी हुन्छ, त्यस्तो मान्छेलाई कुनै पनि लान्छना, कुनै पनि दोष, कुनै पनि आरोपले छुँदैन, किनभने ऊ आफैमा भर परिरहेको हुन्छ। अरूमा भर पर्न नपर्ने मान्छेलाई कुनै किसिमको लान्छना कसैले लगाउन सक्दैन। यही कुरा चाहिँ यो कवितामा व्यक्त भएको छ भाइ बहिनीहरू। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। सन्तुष्ट मान्छेले के भन्छ भाइ बहिनीहरू, हर हमेसा जो मान्छेको मनमा सन्तुष्टिको भावहरू सधैँभरि सल्बलाइरहेको हुन्छ उसले भन्ने कुरा भनेको आत्तिने दुःख नआओस्। जीवनमा अनेक खालको सङ्घर्ष गर्नु परोस्, हन्डर ठक्कर खानु परोस्, दुःख कष्ट भोग्नु परोस्, केही छैन, जेसुकै काम गर्नु परोस्, तर मलाई अत्याउने खालको दुःख नआओस्। अर्थात् म त्यस्तो दुःखमा पनि सकभर नआत्तिउँ र त्यस्तो सुख आओस् जसले मलाई नमताओस्, म मात्तिनु नपरोस्, मात्तिने अवस्थामा म नपुगौँ हैन। मलाई अत्याउने खालको दुःख नहोस्, मात्तिने खालको सुख नहोस् भने जीवन सामान्य किसिमले चलाउनको लागि मेरो दैनिकी त्यसै गरी चलोस्, त्यस्तो अवस्था मात्रै होस्। यही दुईटा कुरा भयो भने मलाई अत्याउने दुःख भइदिएन जिन्दगीमा, मलाई अर्थात् दुःखमा पनि म संयमित हुन सकेँ, धैर्यशील हुन सकेँ, म सुखमा पनि
मात्तिने काम गरिनँ, म उन्मादमा चढिनँ भने यही दुईवटा कुरा ममा रह्यो भने यही दुईवटा कुराले मेरो जीवनको गति राम्रोसँग चल्न सक्छ भनेर सन्तुष्ट मान्छेले भन्छ। त्यस हुनाले हामीले पनि जीवनमा दुःख आयो भनेर आत्तिने र सुख पायो भनेर मात्तिने काम गर्नु हुँदैन। यो दुःख र सुखको संयोग नै, दुःख र सुखको चक्र नै जीवन भएको हुनाले यो दुईटै कुरालाई समन्वय गरेर मिलाएर जीवनको गतिलाई हामीले अगाडि बढाउनु पर्ने कुरा चाहिँ दार्शनिक रूपमा चाहिँ कवितामा अभिव्यक्त भएको छ। भाइ बहिनीहरू, कविताको यो श्लोकले यही कुरा भन्न खोजेको छ। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर। हेर है, सन्तुष्ट मान्छेले यो कुरा बोलिरहेको हुन्छ, अभिव्यक्त गरिरहेको हुन्छ कि हामीलाई प्रकृतिले दुईवटा आँखा दिएका छन्, दुवैतिर हेर्नुपर्छ। कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर भने के हो त? दुईतिर हेर्ने, एकतिर हेर्ने फेरि चुप लाग्ने, अर्कोतिर हेर्ने भनेको हो त? यसको सिधा अर्थ भन्दा पनि भाइ बहिनीहरू यो अलिकति घुमाउरो लाक्षणिक अर्थमा भन्न खोजिएको छ। हाम्रा आँखा दुईवटा छन्, अर्थात् प्रकृतिले हामीलाई दुई थान आँखा दिएको छ, दुवैतिर हेर्नुपर्छ, दुई थान कान दिएको छ, दुवैतिर सुन्नुपर्छ भनेको मतलब के हो भने भाइ बहिनीहरू, यो समाजमा राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्, खराब कुरा पनि छन्, सही असल कुरा पनि छन्, न्याय पनि छ, अन्याय पनि छ, विवेक पनि छ, निर्विवेक पनि छ। ती राम्रा र नराम्रा, सत र असत, ठिक र बेठिक, न्याय र अन्याय, यस्तो गुण र दुर्गुण यी कुराहरूलाई छुट्याउने काम हाम्रो आँखाले गर्नुपर्छ, हाम्रो इन्द्रियले गर्नुपर्छ। यो आँखाले भनेको हेर्ने मात्रै होइन, राम्रा र नराम्रा चिजलाई अर्थात् गुण र दोषलाई हामीले राम्रोसँग केलाएर छुट्याउन जान्यौँ भने मात्रै हामीमा आँखा भएको सार्थकता हुन्छ। त्यही कुरा चाहिँ यसले भन्न खोजेको। त्यसै गरी कानले हामीले मिठा मिठा सङ्गीतका धुनहरू मात्रै सुन्ने होइन, दुःखीको आर्तनाद पनि सुन्नुपर्छ। न्याय के हो, अन्याय के हो, हाम्रो कानले सुनेर मस्तिष्कले छान विचार गरेर हामीले त्यसलाई छुट्याउन सक्नुपर्छ र न्यायको पक्षमा बोल्नुपर्छ भन्ने कुरा यो अंशले भन्न खोजेको छ। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई पालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। भाइ बहिनीहरू, हामीलाई प्रकृतिले नाकमा प्वाल पनि दुईवटा दिएको छ, अर्थात् हाम्रो नाकमा रहेको दुईवटा प्वालले जसरी हाम्रो नाकका प्वालले जुन यसको घ्राण शक्तिको माध्यमबाट सुगन्ध र दुर्गन्धलाई तत्काल छुट्याइदिन्छ, हाम्रो नाकमा आउने बास र गन्ध, सुवास र दुर्गन्धलाई तत्काल छुट्याइदिन्छ र त्यसको असर हाम्रो मस्तिष्कमा छिटै पुर्याइहाल्छ। त्यसै गरी सुगन्ध र दुर्गन्ध नाकको प्वालले छुट्याए जसै गरी भन्न खोजेको कुरा के भने भाइ बहिनीहरू, समाजमा होइन हाम्रो वरिपरि हामीले छुट्याउनु पर्ने, लिनुपर्ने, ग्रहण गर्नुपर्ने पक्षहरू पनि हुन्छन्, त्याग्नुपर्ने पक्षहरू पनि हुन्छन्। त्यो ग्रहण गर्नुपर्ने पक्षहरूलाई हामीले ग्रहण गर्नुपर्छ, लिनुपर्छ र त्याग्नुपर्ने पक्षहरूलाई छोड्नुपर्छ। त्यो गुणहरू हामीले ग्रहण गर्ने र दोषहरूलाई छोड्ने काम चाहिँ नाकको प्वालले सुगन्ध र दुर्गन्ध छुट्याए जसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यो भन्न खोजेको। त्यसै गरी जिब्रो एकै कुरा बोलोस् मर्म जानेर ख्यालले। हामीलाई प्रकृतिले जिब्रो दुईटा दिएको छैन, अर्थात् हाम्रो जिब्रोले हर हमेसा एउटै कुरा बोल्नुपर्छ। जहाँ गए पनि, जुन ठाउँमा उपस्थित भए पनि, जस्तो परिस्थितिमा रहे पनि हामीले घुमाउरो तरिकाले अर्थात् दुई जिब्रे कुरा गर्ने, उता पर्दा उतै ठिक्क, यता पर्दा यतै ठिक्क, यस्तो काम गर्नु हुँदैन कि हामीले हर हमेसा एउटा जिब्रो प्रकृतिले दिएको हुनाले एकै थरीको कुरा बोल्नुपर्छ, एकै थरीको आवाज खोल्नुपर्छ, चाहे जस्तोसुकै परिस्थितिमा हामी एक खालको हुनुपर्छ। अर्थात् विचारको हिसाबले, न्यायको हिसाबले, सत्यको हिसाबले हाम्रो भनाइ चाहिँ एउटै हुनुपर्छ भन्ने कुरा चाहिँ यसले प्रकट गर्न खोजेको छ। भाइ बहिनीहरू, बत्ती सदन्तको काम, यो सम्पूर्ण कुराहरू सन्तुष्ट मान्छेले अभिव्यक्त गरिरहेको कुरा छ। भाइ बहिनीहरू, सन्तुष्टिको भाव भएको मान्छेले यी कुराहरू व्यक्त गर्छ, अथवा सन्तुष्टिको भाव हामीमा हुन सक्यो भने हामी यी कुरामा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा यहाँ आइरहेको छ। बत्ती सदन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। हेर, हाम्रो शरीरलाई आवश्यक पर्ने खानेकुराहरूलाई सुपाच्य बनाउनको लागि, चपाएर निल्नको लागि सहज बनाउने काम यो 32वटा दाँतले गर्छ। मुखको शोभा बढाउनको लागि, हाम्रो मुखको सौन्दर्य थप्नको लागि यो दाँतले काम गरिरहेको हुन्छ।
यो 32वटा दाँतको काम भनेको मुखको सौन्दर्य बढाउने, त्योभन्दा पनि विशिष्ट खानेकुरा खाद्यान्नलाई चपाएर पथ्य बनाउने, पच्न सक्ने बनाउने हो। यस्तो महत्त्वपूर्ण दाँतलाई हामीले कटकटाउने काममा, दारा किन्ने काममा प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो कविताको अंशले भन्न खोजेको छ। अर्थात् यो कटकटाउने काम चाहिँ होइन। 32 दन्तको काम भनेको कटकटाउनु नभइकन के हो त, शरीरलाई आवश्यक पर्ने खानेकुराहरू चपाउने, मुखको सौन्दर्य राख्ने, शोभा बढाउने नै हो। त्यसै गरी यी हात पाउको काम छटपटाउनु होइन। यो हात पाउ प्रकृतिले हामीलाई दिएको यो हात पाउ अर्थात् हातगोडाहरू चाहिँ छटपटाउनको लागि, फलानाले यति उन्नति प्रगति गरिसक्यो, मेरो केही भएन, त्यसलाई यस्तो गर्न पाए हुन्थ्यो, हामी यस्तो गर्न पाए हुन्थ्यो, यो खालको जुन भाव हैन, राम्रा र राम्रा भावहरू जति पनि हाम्रो मनमा आउँछन् त्यसको लागि यो हात पाउ होइन। हाम्रो हात पाउको काम भनेको त, हातको काम भनेको कर्म गर्नको लागि हो, सत्कर्म गर्नको लागि हात हामीलाई प्रकृतिले दिएको छ भने हाम्रो निश्चित लक्ष्यमा पुग्नको लागि, यात्रा तय गर्नको लागि, हामी निश्चित गन्तव्यमा पुग्नको लागि हामीलाई गोडा प्रकृतिले दिएको छ। यो हात पाउको काम भनेको चाहिँ कर्म गर्नु र यात्रा तय गर्नु नै हो, छटपटाउनु र कटकटाउनु चाहिँ होइन। बलले रचना निस्कोस्, बुद्धिले सिर्जना नयाँ, मनले ममता माता, तनले चेतना नयाँ। अब यति भइसके पछाडि यी हाम्रा इन्द्रियको कामहरू पनि सन्तुष्ट मान्छेले छुट्याइसकेको छ। यति भइसके पछाडि हामीले के गर्नुपर्छ त, हाम्रो सोच, हाम्रो चाहना भनेको के हो भन्दा हाम्रो बलले चाहिँ रचना निस्कोस्, केही हामीले निर्माण गर्न सकौँ हैन, केही बनाउन सकौँ। बुद्धिले सिर्जना नयाँ, बल र बुद्धि, शरीरमा बल र बुद्धि दुवै कुरा हुन्छ। त्यो बुद्धि हैन र बलको संयोजन जब हामी गर्छौँ त्यस पछाडि कुनै सुन्दर कुराको सृष्टि हुन्छ, सिर्जना हुन्छ। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा यहाँ व्यक्त भएको छ। त्यसै गरी मनले ममता माता, तनले चेतना नयाँ। हाम्रो मन चाहिँ त्यस्तो होस् कि पवित्र होस् कि आमाले गर्ने प्रेम, आमाको स्नेह र प्यार पवित्र खालको हुन्छ, निष्कपट र निस्वार्थी खालको हुन्छ। त्यस्तो निस्वार्थी प्रेम हैन, त्यस्तो भावना चाहिँ, त्यस्तो ममताको जस्तो जुन भाव चाहिँ मनले सधैँभरि निकालोस् र तनले चेतना नयाँ, शरीरले चाहिँ सधैँभरि नयाँ नयाँ चेतना विकास गरोस्, अगाडि बढ्नको लागि, प्रगति उन्नति गर्नको लागि, सभ्य र सुसंस्कृत समाज बनाउनको लागि हाम्रो तनले अर्थात् शरीरले त्यस्तो चेतनाको विकास गरोस् भन्ने कुरा चाहिँ यो अंशले व्यक्त गर्न खोजेको छ। भाइ बहिनीहरू, पृथ्वी तल नै स्वर्ग, जनता नै जनार्दन, उपकार सदा पूजा, फल हो दुःख मोचन। अब भाइ बहिनीहरू, जब हामी यति कुरामा स्पष्ट हुन्छौँ, हामी सन्तुष्ट हुन सक्छौँ, अर्थात् सन्तुष्टिको भाव जब मनमा हुन्छ त्यस पछाडि मान्छेलाई के लाग्छ भन्दा यो पृथ्वी तल नै स्वर्ग, स्वर्ग कहीँ त्यो मरेपछि भेटिने अर्को कुनै स्वर्ग छैन, त्यो काल्पनिक कुरा मात्रै हो। वास्तविक स्वर्ग भनेको यही पृथ्वी तलमै छ, यही धरतीमै छ, यही जुन धरा वसुन्धरा नै स्वर्ग हो र जनता नै जनार्दन हुन्। भगवान भनेको पनि कुनै अलौकिक अन्य क्षेत्रमा भेटिने, मरेपछि अथवा अन्य कतै साधना गरेर भेटिने कुरा होइन। त्यो भगवान भनेको, जनार्दन भनेको चाहिँ जनता नै हुन्। पृथ्वी नै स्वर्ग हो, जनता नै जनार्दन हो। सन्तुष्ट मान्छेले सधैँभरि यही भन्छ। जब हाम्रो मनमा सन्तुष्टिको भाव हुन्छ हामी पृथ्वीलाई नै स्वर्ग मान्छौँ र जनतालाई नै भगवान मान्छौँ, किनभने जनताभन्दा ठुलो भगवान कोही छैन। सबै कुराको फैसला, इतिहासको निर्माण जनताले नै गर्ने हुनाले जनता नै भगवान हुन्। त्यसो हुनाले उपकार सदा पूजा, फल हो दुःख मोचन। पूजा त्यो मन्दिरमा, मस्जिदमा अथवा गुम्बामा कतैमा त्यो मूर्तिलाई गरिने पूजा वास्तविक पूजा होइन। सन्तुष्ट मान्छेको लागि अर्थात् स्वाभिमानी मान्छेको लागि पूजा भनेको के हो भन्दा उपकार गर्नु, अरूको भलाइ गर्नु, परहित गर्नु, अरूको कल्याण गर्नु, त्यो लोकहित गर्ने काम जब हामी गर्छौँ त्यो नै सबैभन्दा ठुलो उपकार हो। त्यही उपकार नै सबैभन्दा ठुलो पूजा हो। त्योभन्दा ठुलो पूजाहरू केही छैन र पूजाबाट प्राप्त हुने फल हामीलाई ईश्वरले केही दिने होइन। अरूको हित हामीले गर्न सक्यौँ भने त्यो मान्छे, कोही दुःखबाट मान्छे मोचन भयो, मुक्त भयो, अन्यायमा पारेको मान्छेले न्याय पायो, दुःखमा परेको मान्छे दुःखबाट माथि उक्लियो, सुखको जिन्दगीमा चढ्न थाल्यो भने, अथवा बेसहारा मान्छेलाई सहारा प्राप्त भयो भने त्यो नै सबैभन्दा ठुलो फल प्राप्ति हो। र
स्वाभिमानी र सन्तुष्ट मान्छेले चाहने फल भनेको यही नै हो भन्ने कुरा यो कविताको अंशमा आएको छ भाइ बहिनीहरू। यसैभित्र छ संसार सार हो यति नै फगत, यसैभित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। यति नै कुरा सन्तुष्ट मान्छेले व्यक्त गरेको जति पनि सुरुदेखिका अहिलेसम्मका जति पनि अंशले भन्न खोजेका कुराहरू छन्, यही कुराभित्र नै संसारको सार लुकेको छ। जगतको सार, मुख्य कुरा, बुँदी कुरा भनेको नै यति नै हो। संसार नै यसैमा छ। सन्तुष्ट हुन जान्यौँ, हामी सन्तुष्टिको भाव लिएर हिँड्न जान्यौँ र हामीले पृथ्वीलाई नै स्वर्ग मान्न थाल्यौँ, धरतीलाई नै स्वर्ग मानेर जनतालाई नै भगवान मान्न सक्यौँ भने यो संसारको सार भनेको यही नै हो। र यही सारभित्र, यही दर्शनभित्र, यही विचारभित्र, यही चिन्तनभित्र यो स्रष्टाको सृष्टिमा चाहिँ यो जगत अडेको छ भन्ने कुरा चाहिँ कवितामा व्यक्त भएको छ। भाइ बहिनीहरू, मैले कविताको भावबोधको बारेमा यति कुरा राखेँ। भाइ बहिनीहरूले के कति बुझ्नुभयो, आजलाई यति कुरा राख्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।